आलू क्याप्सिकम, आलू क्याप्सिकम को तरकारी। आज को हम बिहान को तरकारी आलू क्याप्सिकम। आलू क्याप्सिकम में क्या फुटने कि रस राख्ने ग्रेवी लट्ठे पनि ठिकै छ। यो तरकारी खेलौँ है बेलुकालाई, बेलुकालाई के बडी सिमी, बडी सिमी ठिकै छ। कस्तो निउरिया हो, ठुलो कुर्सीमा बसेर अप्ठ्यारो हुन्छ भनेर बडी सिमी बेलुकालाई हो यो चाहिँ। ठिक छ, पाक्न आँटो अब बिस्तारै पाक्दैछ। यतापट्टि यो बेलुकाको लागि तरकारी सिमी बोडी के राजमा सिमी तयार भयो भयो, हाम्रो पाक्दैछ। अब त पाक्यो, लगाउनु गाह्रो त पाक्दैछ। अब यसमै ग्रेभी बनाउने, यसमै ग्रेभी आजको ठिकै छ। त्यो पनि धेरै पातलो त नबनाउँ, त्यति त हाल्नुपर्छ, त्यति त चाहियो। अझ अलिकति हाल्नुपर्छ कि, अब अलिकति हाल्नु पर्ला जस्तो छ। यति त पुग्दैन फेरि झोल, अलिअलि ग्रेभी त चाहियो नि। पाक्दैछ, पाक्नु लाग्यो अब। पिठो छ होइन र पिठो रोटी खानुहुन्थ्यो, पिठो ल्याउनु पर्ने अलिकति थोरै छ। तर रोटी खान पुग्ने छ कि नपुग्ने छ, पुग्दैन रोटी खान कति छ? र अलिकति एक प्याकेट ल्याएर यसो रोटी खानु पर्ने त्यही भएर। अब यो माम खानालाई सुरु तयारी गर्दै हो। अब भात खानालाई हाम्रो बिहानीको भात आजको सिम्पल आलु क्याप्सिकममा ग्रस राखेर सिम्पल आजको सादा तरकारी जस्तै हो। अब अलिअलि अचार सचार राखेर खाइन्छ। अन्त भात पस्किनुभन्दा पहिल्यै अचार निकाल्नु रेडी हुनुभएछ त। अचार, अचारको त्यो खोर्सानी पनि हाल्नु, खोर्सानी त्यो नि हाल्नु। अब हाल्नु एक दुईवटा अचार त खानुपर्छ भाइ। हुन्छ, अब खानालाई सुरु पनि हुन्छ हाम्रो बिहानको तातो तातो सेलाएर खानुपर्छ। सेलाओस् अनि ठिक हुन्छ। तरकारी यस्तै छ, कचरो यहीँ छ त, कचरोमा हाल्ने हो र अलिकति राखे हुन्छ नि। त्यति पनि कति राख्ने हो, राख्छ राखौँ। किन खाना फेरि ए नुन लागेको छैन। हुन्छ, पुगिहाल्छ नि हजुर। हुन्छ, अब अलिअलि हामीलाई मिलाएर बिस्तारै अब के गर्नु, अब यस्तै छ होइन। बर्खामा तरकारीको सर्टेज छ, के निकाल्नु भन्दा खोर्सानी। मलाई त यहाँ अचारकै छ, तपाईँ चाहिँ के अखबारे खाने, अखबारे नि खाने, त्यो नि खाने। हुन्छ, कुन त्यो अचारको झन् पिरो छ नि, किन नभन। सुरु भयो खानालाई, हजुर तातो छ, सेलाउँछ बिस्तारै खानुपर्छ। अब आजको बिहानको छोटो मिठो ब्लग अब यस्तै हो। आलु क्याप्सिकमको तरकारीको झोल भात बिहानको लागि खाउँ। अब बिस्तारै बिस्तारै सेलायो अब त।